हाम्रो अध्यक्षलाई पनि सम्बोधन गरिदिनुहोस्। अध्यक्षज्यू पोलिटिक्स नगरे भए यही चाहिँ मिलाइरहेको हुन्थेँ होला मैले पनि। यिनै मिलाएको यही क्यामेरा ट्राइपोड बोक्न रमाइलो लाग्थ्यो। पक्नुहोस् त म यो मेकअप पनि आदि गरेर हिँडेको छु हतार भएर मान्छे आएपछि उठ्नै पाइने क्या खासमा। यहाँहरूलाई फेरि पनि नमस्कार। आजको कार्यक्रममा उपस्थित भइदिनु भएको सबैलाई हार्दिक धन्यवाद आभार व्यक्त गर्न चाहन्छु। धेरै सम्बोधन नगरी म सर्टकटमा विषय प्रवेश गर्न चाहन्छु। माननीय मन्त्रीज्यूले निवर्तमान मन्त्रीज्यू यहाँभन्दा अगाडि चाहिँ आफ्नो कार्यकालको 8 महिना 20 दिनमा उहाँले मन्त्रालयमा बसेर विभिन्न एउटा खालको आफ्नो पर्फर्मेन्स देखाउनलाई अत्यन्तै उत्कृष्ट काम गर्नुभएको छ र त्यसको कामको पछिल्लो पटक चाहिँ एउटा वार्षिक प्रगति विवरण निस्किँदा शहरी विकास मन्त्रालयको आर्थिक वर्ष 2078-79 को कार्य प्रगति वार्षिक प्रगतिमा 70.1% सफलता अथवा यो उत्कृष्ट नतिजा हासिल गर्न सफल भएको छ, जुन चाहिँ विकासे मन्त्रालयहरूमा सबैभन्दा उत्कृष्ट रहेको भन्ने मन्त्रालयको अहिलेको पनि दाबी छ र हाम्रो पनि दाबी हो। त्यो कारणले चाहिँ मन्त्रीको पदमा रहिरहँदा माननीय रामकुमारी झाँक्रीज्यूले आफ्नो इफोर्ट लगाउनु भएको र यो कारणले चाहिँ अहिलेको यो कार्य प्रगति हासिल गर्न सफल भइएको भनेर हामीले महसुस गरेका छौँ र यही विषयमा नेपाल पूर्वाधार पत्रकार समाजसँग केही भलाकुसारी गरौँ र छलफल सामान्य मन्त्रीबाट निवर्तमान भइसकेपछि पनि उहाँहरूसँग एउटा खालको आत्मीयता र उहाँहरूलाई हिजो मन्त्रालयमा रहँदा उहाँहरूले गर्नुभएको सपोर्ट, तपाईँहरूले दिनुभएको एक खालको सद्भाव सुझाव सल्लाहलाई फेरि एकपटक धन्यवाद ज्ञापन गरौँ भनेर हाम्रो एउटा भेटघाट खालको कार्यक्रम आयोजित गरेका छौँ। यो भन्दै म यहाँहरूलाई फेरि पनि धन्यवाद दिन्छु र स्वागत गर्छु र दिदीलाई फेरि म बोल्न आग्रह गर्छु। के कुन विषय ए ल बोलौँ बाबा। थ्याङ्क यू विष्णुजी, नेपाल पूर्वाधार पत्रकार समाजका अध्यक्षसहितको सबै टिम अनि अरू पत्रकार साथीहरू। यो खासमा अघि विष्णुजीले भने जस्तो बाहिर र्युमर त मैले प्रेस मिट गर्दैछु भन्ने भएको रहेछ, तर मैले वीरेन्द्रजीसँग कुरा गर्दाखेरि नै थाहा पाएँ। त्यसपछि तपाईँ यो विषय हो उहाँलाई भने अरू साथीहरूको फोन चाहिँ उठाएको छैन, तर धेरैले फोन गरिरहेको छन् किनभने म एकछिन बिजी थिएँ। सबैभन्दा पहिले त म यहाँहरू सबैलाई यो नेपाल पूर्वाधार पत्रकार समाज हामीले किन बनायौँ भन्ने कुरै जीवनजी अथवा यो टिमले भन्नुहुन्छ, तर त्यो आवश्यकता किन छ भन्ने कुरा चाहिँ मैले पनि महसुस गरेको थिएँ। त्यो चाहिँ मैले भन्छु कुनै यो सहरी पूर्वाधारको क्षेत्रमा केही नयाँ रिफर्मका कामहरू भएपछि त्यो पोलिटिकल न्युज चाहिँ हाम्रोमा एकदम फलोअप हुन्छ। जस्तो हाइड्रो अथवा यस्तोहरूको न्युज पनि त्यो ऊर्जासँग सम्बन्धित पनि फलोअप हुन्छ, तर सहरी पूर्वाधारको इस्यु चाहिँ खासै फलोअप इस्यु पनि नहुने। अनि सहरभित्र त समग्र मान्छेको समस्या हुन्छ, त्यसको बारेमा हामी के काम गरिरहेको थियौँ, कहाँ पुग्यौँ, अब के गर्नुपर्छ भन्ने त्यसको एउटा स्पेसलाइज गरेको बिट पनि नहुने भइहाल्यो भने पनि इभेन्ट न्युजहरूलाई कभरेज गर्ने भएको भएर एउटा फलोअप एउटा स्टोरी पनि भइराखोस् र अब हामी कहाँ पुग्यौँ भन्ने कुराको एउटा मानक पनि बनिराखोस्, मिडिया रिभ्यू गर्दा त्यो कुरा पनि पाइयोस् भन्ने लागेको। जस्तो मौद्रिक पोलिसी आयो भने मौद्रिक लास्ट इयर के थियो, यसको अर्धवार्षिक समीक्षा के भयो भन्ने कुरा हामीले त्यो गरिहाल्छौँ। ट्याक्सेसनको पोलिसीको कुरा आयो भने पनि लास्ट इयर के थियो, अहिले के छ, अर्को वर्ष के गर्छ, त्यसको पनि फलोअप हुन्छ। पोलिटिकल न्युज त संसारभरि सबभन्दा धेरै अपडेटेड हुन्छ। क्राइमको इस्यु पनि लगभग पुराना हामी चार्ल्स सोब्राजदेखिको यताको क्राइमको स्टोरी पनि हामीले फलोअप भएको देख्छौँ। त्यसपछि ह्युमन राइटको स्टोरीहरू पनि एकदम धेरै फलोअप भएको देख्छौँ। अनि ऊर्जा जलस्रोतको सेक्टरको स्टोरीहरू पनि हामीले फलोअप भएको देख्छौँ। तर पूर्वाधारमा खास गरी सडक पूर्वाधार, सहरी पूर्वाधार अनि त्यस पछाडि आएर सिँचाइ लगायतका पूर्वाधारका इस्युहरू एकदम कम फलोअप भएको देखिन्छ र त्यो मध्येको चाहिँ सहरी पूर्वाधारभित्र त यति धेरै कम्प्रेहेन्सिभ यति ठुलो इस्युहरू तपाईँको एरियाहरू छ, त्यो चाहिँ झन् एकदमै कम कभरेज देखिन्छ। त्यही भएर यो होस् भन्ने मलाई लाग्थ्यो।
मलाई लागिरहेको बेलामा यो बिटमा काम गरिरहनु भएको साथीहरूले यसको आवश्यकता महसुस गराएर एउटा पत्रकारको एउटा समाज पनि बनाउनु भयो। त्यो नै एउटा महत्त्वपूर्ण हाम्रो लागि माइलस्टोन बन्ला भोलिको दिनमा भन्ने मैले आश गर्छु। त्यसको लागि फेरि एकपटि बधाई पनि दिन्छु। अब म मन्त्रालय भइरहँदा तपाईँहरूले गरेको काम र त्यसले मैले गरेको काम र तपाईँहरूले गरेको कभरेज र फलोअपले पनि राम्रै भएको छ। त्यसको लागि म धन्यवाद दिन्छु। खास गरी अघि विष्णुजीले भने जस्तो यो वर्षको बजेट राम्रो बजेट आछ, तर कार्यान्वयन भयो भने राम्रो हुन्छ भन्ने हामीले सुन्थ्यौँ। बजेट राम्रो आयो तर कार्यान्वयन भयो भने यो राम्रो हुन्छ भनेर मान्छेले कन्डिसनल कुरा गर्थे। अनि मेरो त्यही सँगसँगै दुईवटा प्रश्न हुन्थे। कार्यान्वयन नहुने बजेट कसरी राम्रो बजेट हुनसक्छ? अनि बजेट कार्यान्वयन गर्न योग्य बनाउन के गर्नुपर्छ? ती दुईवटा कुरा मेरो मनमा प्यारेलली आउँथे। त्यसो हुँदा कार्यान्वयन योग्य बजेट भने के हो भने कुनै राज्यको के भन्छ एक्सपेन्डिचर, राज्यले गर्ने खर्चमा दुईवटाको एउटा त्यो चालु खालको खर्च हुन्छ, त्यो त भइ नै हाल्छ, त्यो तल भत्ता सामाजिक सुरक्षा आदि इत्यादि खरिद यो। अर्को पुँजीगत खालको खर्च भनेको त इन्भेस्टमेन्ट हो। त्यो इन्भेस्टमेन्टका लागि हामीले कस्तो सेक्टरमा इन्भेस्टमेन्ट गर्छौँ भन्ने कुरा धेरै नै महत्त्वपूर्ण कुरा हुन्छ। त्यो इन्भेस्टमेन्टको को लागि हामीले कुन आयोजनाको तयारी कसरी गर्यौँ, कसरी काम गर्छौँ र हामी त्यो खर्च गर्न योग्य कसरी बनाउँछौँ भन्ने एउटा फन्डामेन्टल प्रश्न छ। हामी ठेकदारहरूलाई गाली गर्छौँ, निर्माण व्यवसायलाई गाली गर्छौँ, डेभलपरलाई गाली गर्छौँ, आयोजना प्रमुखलाई पनि गाली गर्छौँ। तर त्योभन्दा अगाडि पोलिटिकल लेभलमा हामीले आयोजना सेलेक्सन कसरी गर्छौँ, हाम्रो मन्त्रालयका आयोजनाहरूले चाहिँ कार्यालयहरूले आयोजनाको तयारी कसरी गर्छौँ, त्यो स्टेज चाहिँ हामीले हेर्दैनौँ। त्यही भएर आयोजनाहरू अलमोस्ट क्रोनिक हुने, पुँजीगत खर्च नहुने त्यो समस्या छ। त्यसो भएर म मन्त्रालयमा आएर पदभार गर्दाको दिनै मैले एउटा सानो कुरा भनेको थिएँ, तर त्यो धेरै महत्त्वपूर्ण थियो र म त्यसैको वरिपरि मैले आफूलाई केन्द्रित गरेको थिएँ हाम्रो टिमलाई। जस्तो खर्च, पुँजीगत खर्च पनि गर्नु पर्यो, तर आयोजना कस्ता छानिएका छन् त्यो म त भन्न सक्दैन थिएँ। तर बजेट समर्पण चाहिँ नगरौँ, बजेट समर्पण नगरौँ कि जबकि त्यो इन्भेस्टमेन्ट हो। पुँजीगत खर्च यति थोरै हामीले छुट्याएका हुन्छौँ, त्यो पनि समर्पण गऱ्यौँ भने त लगानी नै भएन। लगानी नभइसकेपछि कसरी ग्रोथ हुन्छ? त्यसो भएर पुँजीगत खर्च गर्नुपर्छ र त्यो चाहिँ इन्भेस्टमेन्ट हो र बजेट समर्पण गर्नु हुँदैन भन्ने मेरो भनाइ थियो। त्यही कारणले बजेट समर्पण नहोस् भन्ने कुरा चाहिँ मेसेज पनि मैले टिमलाई दिएको थिएँ। त्यसपछि मैले लगालगी काम कसरी हुन्छ, आयोजना कसरी प्रिपेरेसन भएको छन् भनेर हेरेँ। धेरै ठुला प्रोजेक्टहरू छैनन् सहरी विकास मन्त्रालयमा, तर साना 45 लाखका 100-12-13 आयोजनाहरू थिए। 45 लाखे कार्यक्रमहरू, साना ढल नाला, स्तर उन्नति आदि इत्यादि। केही अब ठुल्ठुला भनेको केही विशेष भवनहरू, सभा हलहरू, भ्यू टावरहरू, यी ठुला प्रोजेक्टहरू भए। त्यसपछि आरयुडिपी अन्तर्गतका चाहिँ केही सहर सेकेन्ड फेजका केही रिजनल डेभलपमेन्टका, अर्बन डेभलपमेन्टका प्रोग्रामहरू, अनि अर्बन करिडोरहरू, यिनीहरू नै थिए कार्यक्रम। जस्तो अर्बन करिडोर, आरयुडिपी अथवा यिनीहरू भनेको फेरि अहिले चाहिँ त्यो स्टडीकै फेजमा भएको कार्यक्रम हो। यिनीहरू कन्स्ट्रक्सनमा त आरयुडिपी त पहिलो फेज आउट भएर सेकेन्ड फेजको काम सुरु भयो। अनि यो कारणले गर्दाखेरि अरू साना आयोजनालाई हामी कसरी प्रभावकारी बनाउने भन्ने नै कुरा थियो। त्यसो गर्दाखेरि सबैभन्दा पहिले साना आयोजना टाइममा नसकिने कारण के हो भने उपभोक्ताद्वारा काम गरिने गुणस्तरहीन काम र असारको मसान्तमा ल्याएर काम सकाउने, र त्यसका थुप्रै कहानी मैले पटक भनिसकेँ। त्यो कारणले उपभोक्ता समितिद्वारा गरिने कामको गुणस्तरहीनता भयो र त्यो चाहिँ अनि त्यसपछि महालेखा अख्तियारले पनि पटक परिपत्र गरे भएर योबाट काम नगरौँ, सम्झौता गर्ने। त्यसपछि उपभोक्ता समिति बनाउन जान्छ त्यो मान्छे, त्यसपछि सम्झौता गर्छ, त्यसपछि त्यसले के गर्छ, अर्को ठेकदार खोज्छ, काम लाउँछ, त्यो काम त्यसको उपभोक्ताको होइन भनेर। अनि अर्को त्यो काम रोकिसके पछाडि अब के गर्ने त? सार्वजनिक खरिद प्रक्रियामा जानु पर्यो। स्वीकृत कार्यक्रमहरूलाई कम्प्लिटली सबै कार्यक्रमहरू खरिद प्रक्रियामा जाउँ भनेर हामीले मङ्सिरको 3देखि 7 गतेसम्म हामी पटक धेरैवटा मिटिङहरू बसेका थियौँ मन्त्रालय स्तरमा। अनि त्यसलाई चाहिँ मङ्सिरको 20 गतेसम्म सबै स्वीकृत कार्यक्रमहरू खरिद प्रक्रियामा जानुपर्छ भनेर त्यो एउटा लिखित निर्देशन दिएको थियो। मौखिकतामा 15 गतेसम्म भनेको थिएँ, तर त्यो निर्देशन पुग्दै अलि टाइम लाग्ला भनेर 20 गते भनेको। 20 गतेसम्म भनेको के हो भने 20 देखि मङ्सिर 20सम्म सबै कार्यक्रमहरू खरिदमा गयो भने मङ्सिर 20ले पुस 20मा 1 महिना हुन्छ।
35 दिनको त्यो सूचना हुन्छ, फेरि 15 दिनको अर्को सूचना हुन्छ, फेरि 15 दिनको अर्को सूचना हुन्छ, आशयको सूचना। अब त्यो फाइनल भइसकेपछि पनि त्यो गर्दा एउटा टेन्डर अवार्ड गर्नलाई लगभग 3 महिनाको समय चाहिन्छ। हामी मङ्सिर पुस माघमा टेन्डर अवार्ड भइसक्यो भने चाहिँ फागुन र चैतमा चाहिँ त्यो ड्राई सिजन पनि हुन्छ यस्तो काम गर्नलाई। अनि त्यो बेला इफेक्टिभ काम भयो भने वैशाख र जेठ चैत र वैशाखमा काम भयो भने हामीले अलमोस्ट यो सरकारले टार्गेट गरेको खर्च पनि गर्न सक्छ भनेर स्वीकृत कार्यक्रममा ढिलाढाला नगरिकन युनानिमसली कुन कार्यक्रम गर्ने या नगर्ने भनेर होइन कि कम्प्लिट सबै खरिद प्रक्रियामा जाने भन्ने कुरा गऱ्यौँ। अनि अर्कोतिर परामर्शतर्फको चाहिँ आयोजनाहरूको कामहरू छ, त्यो कार्यक्रम पनि साना साना छ। यो व्यक्ति खोजेर दिने भन्ने कुराले पनि त्यसले अनियमितताको सङ्केत पनि गरे भएर त्यसलाई पनि प्याकेजिङ गरौँ, क्वालिटी के भन्छ कामको क्याटेगोरी मिल्ने प्रकृति मिल्नेहरूसँग त्यसलाई चाहिँ प्याकेजिङ गरेर त्यो पनि खरिद प्रक्रियामा टेन्डर प्रक्रियामै जाने भन्ने निर्णय गरेका थियौँ। त्यही अनुसार हाम्रो मन्त्रालयको टिमले काम पनि गर्यो। अर्थ मन्त्रालयले 10% पुँजीगत खर्च गरेर 10 महिना साउन र भदौ तयारी गरेर असोजदेखि असारसम्म भन्ने एउटा माइलस्टोन पनि क्रिएट गरेको थियो। अनि त्यो माइलस्टोनलाई हामीले सूत्रको रूपमा ल्याएर मङ्सिरदेखि चाहिँ हामीले नयाँ आर्थिक वर्ष आउने आर्थिक वर्षको कार्यक्रमको छनौटको अभियान सुरु गऱ्यौँ। मङ्सिरदेखि तपाईँको यो चालुको होइन आगामी वर्षको लागि 79-80 को लागि हामीले केही योजना छनौटका तरिकाहरू मापदण्डहरू बनाएर हामीले काम गऱ्यौँ। त्यो कारणले यो वर्ष मेरो दाबी थियो कि मैले जेठको 16 गते अथवा जेठको 23 गते 16 गते हामीले 15 गते बजेट ल्याउँछौँ अनि त्यसले एलएमएस पाउँछ अनि हामी किताब निकाल्छौँ, छलफल हुन्छ। जेठको 23 देखि असार मसान्त अगावै हामीले 51वटा नगरपालिका जहाँ चाहिँ हामीले 50-50 करोड रुपियाँ खर्च गर्ने इन्भेस्टमेन्ट मोडलमा गर्ने भनेर सगनसरीको कार्यक्रमलाई नयाँ माइलस्टोन क्रिएट गरेका थियौँ। त्यो चाहिँ गर्ने भनेका थियौँ। त्यसो गर्दाखेरि के हुन्थ्यो भने जेठ र असारमा कम्प्लिटली असार र साउनमा खरिद प्रक्रिया सुरु हुन्थ्यो सकिन्थ्यो र भदौबाट यो खर्च सुरु हुन्थ्यो भनेर हामीले यसरी हामीले 51वटा नगरपालिकामा यसरी काम गरेका थियौँ। त्यसपछि 10वटा हामीले अरू बोर्डर टाउन्सहरूको कुरा गरेका थियौँ। त्यो सिमानाका सहरहरू आर्थिक विकासका आधार हुन् भनेर आर्थिक गतिविधिका लागि चाहिँ एउटा बाटो सफा सुग्घर फोहोर मैलाको व्यवस्थापन यो नै ठुलो कुरा हो। त्यसपछि पार्किङहरू भए, बस पार्कहरू भए, अनि यी कुराले चाहिँ एउटा सहर राम्रो सहर भइसके पछाडि अनि त्यहाँ इकोनोमिक एक्टिभिटिज हुन्छ, टुरिज्म आउँछन् अथवा अरू कुरा हुन्छ भनेर त्यसलाई आर्थिक विकासको आधार भनेर भन्यौँ। त्यही कारणले हामीले बोर्डर टाउन्सहरू भनेर एउटा कन्सेप्ट ल्यायौँ। खास गरी दोधारा चाँदनीदेखि पश्चिमबाट पूर्वतिरका हामीले 10वटा बोर्डर टाउन, 2टा दोधारा चाँदनीलाई हामीले स्पेसिफिक खास एउटा राम्रो एउटा सहरको रूपमा डेभलप गर्नुपर्छ भनेर त्यो कुरा गऱ्यौँ। अनि ट्रान्स हिमालयन ट्रेलमा पनि त्यो बोर्डर टाउन्स नै हो, त्यहाँ पनि हामीले पारी चाइनापट्टि यस्तो तपाईँको हराभरा नेपालपट्टि चाहिँ केही पनि नहुने अवस्थाले गर्दा रेभेन्यूको काम पनि हाम्रो चेकपोस्टहरू नहुने त्यो अवस्था छ नि। त्यसले गर्दा एकीकृत गरेर अर्थ मन्त्रालयसँग नै भन्सार कार्यालयहरूसँग एकीकृत गरेर एकीकृत कार्यालय हुनेछन्, त्यहाँ एउटा सानो सहर हुन्छ, त्यहाँ केही घरहरू हुन्छन्, केही प्लानिङ गर्छौँ, जहाँ जहाँ ठाउँ छ भनेर हामीले उत्तरपट्टि पनि बोर्डर टाउन्सहरूको हामीले कन्सेप्ट डिल गरेर यो कार्यक्रमहरू ल्याएको थियौँ। त्यसपछि आएर अरू बाँकी भनेका त अनगोइङ अगाडिदेखि चालु भएर आएका एयरमार्क भएर आएका कार्यक्रमहरू थिए। यो म किन भन्दैछु भने यो जम्मै कुराले के गर्छ भने हाम्रो पुँजीगत खर्चलाई राम्रोसँग गर्न सक्छ। त्यसपछि हाम्रा चालु भएका स्वीकृत कार्यक्रमहरू प्रभावकारी कार्यान्वयन हुन्छन्, क्वालिटीको काम हुन्छ भन्ने त्यसको एउटा हाम्रो कन्सेप्ट थियो। त्यो अनुसार चाहिँ यो वर्ष हामीले म अन्तिमसम्म बसेको भए चाहिँ मेरो विचारमा हामी 80-82% खर्च गर्न सक्थ्यौँ। मलाई थाहा थियो किनभने इस्युहरू हामी यो कसरी खर्च गर्न सक्छौँ भन्ने कुरा, हाम्रा स्वीकृत कार्यक्रम भुक्तानी यी जम्मै कुराहरू मिलाउन सकिन्थ्यो। जस्तो बेरोजु फर्सेटको काम चाहिँ सामान्यतः वित्तीय उत्तरदायित्व वहन गर्ने अधिकारीकै हो, त्यो मन्त्रीको हुँदैन। तर पनि मलाई मन्त्रालयको टिमले मलाई यो पनि आश गर्थ्यो कि बेरोजु फर्सेटमा पनि मैले इनिसिएटिभ ल्याइदिउँ, त्यसले गर्दा मन्त्रालयको प्रगति राम्रो होस्। त्यस्ता मिटिङहरू पनि मैले धेरै एटेन्ड गरेँ। उसमा यो लेखा समितिलाई पनि हाम्रो एजेन्डाहरूमा छलफल गरिदिनुहोस् भनेर मैले भनेको पनि थिएँ। त्यसो भएर हाम्रो समग्रमा मन्त्रालयको यो खालको प्रोग्रेस चाहिँ राम्रै प्रोग्रेस हो। भूकम्प के भन्छ भूकम्पपछिको पुनर्निर्माणको तर्फ पनि हाम्रो राम्रो प्रोग्रेस चाहिँ भएको छ। म अब त्यो समीक्षा बैठकमा म नगएको भएर मैले चाहिँ जे कुरा समरी फेरि पाएँ। खास गरी विष्णु चाहिँ यो पूर्वाधारसँग सम्बन्धित नेपाल टेलिभिजनको एउटा कार्यक्रममा पनि उहाँ चाहिँ हुनुहुन्छ। त्यही कारणले गर्दाखेरि चाहिँ
अलि मैले चाहिँ यो धेरै सूचनाको एक्सेस पनि मलाई भयो। अनि त्यो भएर यो कुरा चाहिँ पूर्वाधारको क्षेत्रमा काम गर्ने साथीहरूलाई किन नभन्ने, कुनै पनि आयोजना समयमा सम्पन्न हुन आयोजना पूर्वको तयारीको महत्त्वपूर्ण कुरा छ भन्ने कुरा अब हामीले एकदमै भन्नुपर्छ, एडभोकेसी गर्नुपर्छ एउटा। दोस्रो कुरा आयोजना तयारीका लागि त्यो आयोजनाको सम्भाव्यता, त्यसले दिने इम्प्याक्टको कुरा पनि एनालाइसिस गर्नुपर्छ भन्ने कुरा पनि होस् भन्ने कुरा। दोस्रो कुरा अहिले सबैभन्दा विकास मन्त्रालयमा राम्रो प्रोग्रेस गर्नुको पछाडि हामीले केही प्लानिङमा काम गरेका थियौँ, थुप्रै हडल्सहरूलाई किनार गरेका थियौँ, त्यो भएर पनि भएको कुरा हो। तर मैले कहिले कहिले के गरेका थिएँ भन्ने कुरा चाहिँ सामान्यतः त्यो मैले पुरानो कुरा हो, त्यो भएर। अनि त्यसपछि एडमिनिस्ट्रेटिभ क्षेत्रमा के रिफर्मका काम गरेका थियौँ, यो अनियमितताहरूलाई नियमित गर्न के गरेका थियौँ। धन्य 2 दर्जन त मैले समिति नै बनाएको रहेछु, 2 दर्जन त प्रतिवेदनै छन्, 3ले कुनै यो स्पेसिफिक इस्युहरूमा नै अध्ययन गराएको छु मैले। र त्योबाट नै हामीले चाहिँ एउटा पोलिसीमा रिफर्म गर्नलाई, डिपासर गर्नको लागि केही काम गरेका थियौँ। त्यो भएर आज मैले यति मात्रै कामको लागि आज बोलाएको। अब यी जम्मै कुरा चाहिँ मेरो कामसँग, मेरो सेन्टिमेन्टसँग खास जोडिएका विषय परे। अब पोलिटिकल कुरा त आज खासै केही भन्नु नै छैन, किनभने अब चुनाव आइरहेछ, त्यो त अर्कै कुरा हो। यो चाहिँ खास वीरेन्द्रलाई हो, यो वीरेन्द्रको लागि छुट्टै बोलाउँला, अरूको लागि त्यति बोल्नु पर्दैन। यो मैले यही उद्देश्यको लागि मात्रै यहाँ साथीहरूलाई भेटौँ भने अब तपाईँहरूको केही भनाइ छ भने अहिले सुन्छु, अनि त्यसपछि केही भन्नुपर्ने छ भने भन्छु। खासमा 71% चाहिँ टोटल हो भने चाहिँ मैले 1-2 दिन अगाडि मात्रै ऊर्जाको पनि पाएको थिएँ स्पोर्ट्सहरू, र उनीहरूले चाहिँ 83% चाहिँ हाम्रो भएको छ भने चाहिँ त्यो भएपछि विकास मन्त्रालयमा हामी अगाडि छौँ भन्ने कुरा चाहिँ सायद नमिलेको जस्तो लाग्यो। अनि भौतिक र अर्को यता खानेपानीको र पर्यटनको चाहिँ प्राप्त गर्न पाइन्छ उनीहरूको सायद हुँदै होला, त्यो हो। त्यो भएको कारणले हामी अगाडि होला, ठिकै छ। त्यसलाई मन्त्रालयको मन्त्री चाहिँ छैन होला। सुन, मन्त्रालयले गरेको दाबी हो, मैले त त्यो मन्त्रालय छु। अब म यसमा तपाईँहरूले पनि मलाई यो यस्तो कन्ट्रोभर्सी बाहिर नल्याइदिनुहोस् प्लिज, होइन। मैले त मन्त्रालयको दाबी हो भनेर विष्णुले भनेको छ, म त त्यो समीक्षामा पनि छुइनँ। अघिल्ला वर्षहरूमा चाहिँ पुँजीगत खर्च कति थियो शहरी विकास मन्त्रालयको र अहिलेको कति थियो, त्यो आधारमा भन्न खोजे? होइन, अघिल्लो वर्ष त झन् 83% थियो, यो वर्ष त कामै हुन सकेन, होइन। तर यो वर्ष 60 पनि हुनेवाला थिएन। फेरि यो हालतले त त्यस्तो थियो। हामीले वैशाखमा हेर्दा 60% पनि खर्च नगर्ने स्थिति हो कि भन्ने जस्तो पनि डर लागिरहेको थियो, किनभने हामीले मङ्सिरसम्म त हामीले तपाईँको पुनःस्थापन के अरे असोज 4मा प्रतिस्थापन विधेयक आयो, त्यस पछाडि खर्चको कुरा पनि मङ्सिरसम्म त भएकै थिएन। ओके, म बोल्दिनँ, होइन, मैले दाबी चाहिँ गरिनँ। अनि यसमा मैले एउटा गर्न खोजेको चाहिँ तपाईँले आइसिएफसी एउटा नीतिगत रूपमा धेरै उसको बावजुद पनि, विरोधको बावजुद पनि तपाईँले एउटा स्ट्यान्ड चाहिँ के लिनुभएको थियो भन्दाखेरि यो उपभोक्ता समितिबाट हुने कामहरूलाई चाहिँ त्यसको त धेरै लाइभ पठाउनु भएको छ होला, होइन। त्यसमा चाहिँ त्यो विषय चाहिँ त्यो त मिलाएर त्यो विषय चाहिँ तपाईँ आइसकेपछि रोक्नु भएको थियो अथवा त्यो व्यवस्था नै गर्नुभएको थियो। तर अहिले आइसकेपछि चाहिँ अहिले जुन मन्त्रीज्यूले फेरि त्यो रिभाइभ गर्नुभयो, यसमा चाहिँ तपाईँको प्रतिक्रिया के छ? यसमा मेरो केही पनि प्रतिक्रिया छैन। अब मलाई केही भन्नु नै छैन यो विषय। मैले फेरि करेक्ट गर्छु है, यो समीक्षाको अन्तिमसम्म म मन्त्री पनि रहिनँ, त्यो समीक्षाको बैठकमा म पनि गइनँ। त्यसकारण त्यो कसरी के भएको थियो भन्ने कुराको फाइनल प्रेजेन्टेसन मलाई थाहा पनि छैन। अनि फेरि यो टिममा नभएको भएर अरू मन्त्रालयले कसरी काम गरेका छन् त्यो पनि थाहा छैन। खालि मैले के सोचेँ भने हामीले केही काम गरेका थियौँ, यति पनि प्रोग्रेस नहुने अवस्था थियो। अनि यसले चाहिँ अलिकति राम्रो भएको छ भनेर हाम्रो टिम चाहिँ, पुरा मन्त्रालयको टिम चाहिँ अलिकति उत्साहित पनि भएको भएर मैले यसलाई चाहिँ तपाईँहरूलाई यहाँ मैले भन्नुको पछाडि चाहिँ मेरो आफ्नो कुरा भन्दा पनि पहिले गरेका केही कामहरू छन्, त्यसको फलोअप चाहिँ तपाईँहरूले गर्नु होला भन्नका लागि मैले खासमा यहाँ बोलाएको। खासमा अहिले मलाई यो गरेर केही पनि फाइदा छैन, पर्सनल्ली मलाई फाइदा हुने चिज पनि होइन, म गर्न पनि जान्छु। तर मैले तपाईँलाई के घचघचाएको भने पूर्वाधारको तपाईँहरूले यत्रो टिम बनाउनु हो भनी कम्तीमा मैले सहरी विकास राष्ट्रिय सहरी नीतिलाई
क्याबिनेटमा लगेर पहिलो रिभ्यू आएको थियो। त्यो रिभ्यू पनि मैले 10-12 जना सचिवहरूलाई एकै ठाउँ राखेर त्यो रिभ्यू पठाएको थियो। त्यो क्याबिनेटमा गएको छ। त्यसमा के कम्पोनेन्ट थिए भन्ने कुरा तपाईँलाई पटक पटक भनेको छु। अनि राष्ट्रिय सहरी नीति अनि सहरी विकास ऐन र युटिलिटी करिडोरको कानुन पनि हामीले सहमतिमै पठाएको थियौँ एकपटक। त्यसको फलोअपको कुरा, त्यसपछि सहरी नीतिमा त यति कम्प्रिहेन्सिभ काम गरेको थियौँ हामीले, त्यो कुरा एउटा। अनि अर्को त्यो टिडिएफलाई, नगर विकास कोषलाई नगर विकास वित्त निगम भनेर एउटा 20 अर्बको पेड अफ क्यापिटलको एउटा नेपाल सरकारको एक मात्रै वित्तीय मध्यस्थताकर्ता संस्थाको हिसाबले डेभलप गरेको कानुन अर्थ मन्त्रालयमा त्यो सहमतिमै पठाएको थियो। अनि त्यो इस्यु, अनि त्यसपछि अधिकार सम्पन्न एकीकृत बागमती सभ्यता विकास समिति गठन आदेशद्वारा थियो, त्यसलाई चाहिँ हामीले गरेको थियौँ। त्यसलाई ऐनद्वारा गराउनुपर्छ, ऐनद्वारा गठित संस्था बनाउनुपर्छ भन्ने त्यो चाहिँ सर्वोच्च अदालतको पनि आदेश थियो। त्यो अनुसार त्यो कानुनलाई पनि हामीले कानुन मन्त्रालयमा पठाएको थियौँ क्याबिनेट लान। त्यो त उहिले हो वैशाखतिर, अनि चैत वैशाखतिर। अनि त्यो कहाँ पुगेका छन् भन्ने चिजहरू तपाईँहरूले एउटा हेरिदिनु होला, फलोअप गर्नु होला। अनि त्यसपछि खास गरी अर्बनको सेक्टरमा अहिले युटिलिटीको काम चाहिँ नीति कार्यक्रममा हामीले त्यो एयरपोर्टदेखि माइतीघरसम्म गर्ने भनेको थियौँ। त्यसमा हामीलाई त्यो किन राखेको थियो भन्दा त्यसमा अहिले हामीले नयाँ पैसा हाल्नै पर्दैन। महानगरपालिका र सहरी विकास मन्त्रालयले राइट अफ वे क्लियर गरिदिने, यो उसको ऊर्जाको चाहिँ खास गरी विद्युत प्राधिकरणसँग अनबोर्ड प्रोजेक्ट भएको भएर त्यसलाई टाइअप गरेर काम गर्ने भनेर भनेको थियौँ। त्यो कामका लागि पनि कोअर्डिनेसनको काम आवश्यक पर्छ। काठमाडौँको फोहोर मैलाको व्यवस्थापनको लागि दीर्घकालीन समाधानसहित केही कामहरू हामीले गरेका थियौँ, जुन कामको लागि फोहोरलाई स्रोतमा वर्गीकरण गर्नेदेखि फोहोर कलेक्सनको म्यानुअलदेखि लिएर अनि बन्चरे डाँडा र सिस्टोलको व्यवस्थापनसम्मको कुराहरू हामीले गरेका थियौँ, बाटोसम्मको, त्यसको फलोअपको कुरा। अनि त्यसपछि अर्को भनेको फेरि अर्को चाहिँ यो युटिलिटी करिडोरको कानुनको कुरा, अनि सिंहदरबारको मास्टर प्लानको कुरा फाइनलै भएको थियो। सिंहदरबारको मास्टर प्लानमा त खालि हामीले गेटहरू कतिवटा राख्ने, अनि त्यस पछाडि आएर पब्लिक एक्सेसको लागि के गर्ने, त्यो सेक्युरिटी मेजर्सहरूलाई कसरी इन्कर्पोरेट गर्ने भन्ने कुराको लागि चाहिँ हामीले नयाँ साइडहरू हेर्न पर्ने हो कि भनेर लगभग फाइनल भएको थियो त्यो सिंहदरबारको मास्टर प्लान। हामीले त सिंहदरबार वरपरको सर्टेन एरियालाई बफर जोन बनाएर अलि ठुलो सिंहदरबारको कुरै गरेका थियौँ। अनि अर्को चाहिँ ग्रेटर टुडिखेलसँग सम्बन्धित कुरा पहिला चलेको थियो, तर यसलाई चाहिँ इन्टिग्रेटेड उपत्यकाको इन्टिग्रेटेड अर्बन प्लान गर्ने भनेर यो वर्ष उपत्यका विकास प्राधिकरणमा यसको पैसा पनि छुट्याएको छ। अनि आउटर रिङ रोड अहिले भइरहेको ठाउँबाट हुन सक्ने सम्भावना कम देखिन्छ, त्यसको लागि फर्दर अलिक कम्प्रिहेन्सिभ स्टडी चाहिन्छ भन्ने कुरा, र अलिकति एरियल रोडहरूको कन्सेप्टबाट जाने कि आउटर रिङ रोड हुँदैन भन्ने विषयभरि पनि उठाएको थियो। त्यो कार्यक्रममा छ यो वर्ष। हो यी कुराहरूलाई चाहिँ तपाईँहरूले फलोअप गर्नुपर्छ यो काठमाडौँको विषयमा। अनि जस्तो अर्को कुरा चाहिँ मेट्रोको कुरा छ नि, जुन मेट्रो या रेलको कुरा गर्दैछौँ, यो मैले प्राविधिक हिसाबले दावा गर्न मिल्दैन, तर आर्थिक हिसाबले चाहिँ यो हाम्रो यो पपुलेसनलाई कन्ज्युम गर्न र मेट्रो चाहिँ फाइदामा चल्नलाई इकोनोमिक हिसाबले कस्तो हुन्छ भन्ने एउटा डिबेट बाहिर फाल्नुपर्ने हुन्छ, र हामीले त्यो इन्भेस्टमेन्ट गरिसकेपछि हामीले त्योबाट के रिटर्न गर्छौँ भन्ने कुरा पनि गर्नुपर्छ, ती कुराहरू। अनि अर्को ऊर्जासँग टाइअप गरेर गर्ने कुराहरू, यी विषयहरू चाहिँ सायद त्यो चाहिँ अलिकति हेर्नुहोस्। तर अब यो वर्ष अरू विकासी मन्त्रालयले 80% खर्च गरेका छन् या गरेका छन्, त्यो दाबी हो, मलाई थाहा छैन। मैले अरू मन्त्रालयको बारेमा बोल्न पनि सक्दिनँ। अहिले त मैले नेतृत्व गरे मन्त्रालयको बारेमा पनि बोल्न सक्दिनँ। खालि के भएको थियो भने मैले उत्साहित भएको के हो भने अलिकति राम्रो भएको छ भन्ने साथीहरूले मेसेज दिनुभयो, राम्रो छ भन्ने कुरा आयो। त्यसपछि राम्रोका पछाडि हामीले केही काम गरेका थियौँ, त्यो सक्सेस भएछ। अब बाँकी कामहरू यी छन्, तपाईँहरूले चाहिँ अलिकति फलोअप गर्नुहोस् भन्ने कुरा चाहिँ मैले जीवनलाई पनि भनेको थिएँ। अलिकति फलोअप स्टोरीहरू लेख्नु न, अर्बनको त के पनि भएन। जस्तो अब यसलाई कहाँसम्म पनि जोडेर हेरौँ भन्दा, जस्तो श्रीलङ्का अथवा हामीले पाकिस्तानको अफगानिस्तानको गफ गर्दै गर्छौँ भने ठुला पूर्वाधारहरूमा लगानी गरेर जुन ऋण ल्याएर लगानी गऱ्यौँ, आज ऋण ब्याज तिर्न नसक्ने कुरा अवस्था आएको त हो नि। तर ठुला पूर्वाधारहरू इकोनोमिक हिसाबले भाइबल नभएको त हो नि। जस्तो श्रीलङ्काको हिसाबले हम्बाटोटन मात्रै होइन, अरू थुप्रै पूर्वाधारको कुरा छ होइन। अनि त्यो भएर हामीले ठुला पूर्वाधारमा लगानी गर्छौँ भने त्यो कसरी सस्टेन गर्छन्, त्यसले इकोनोमीलाई कसरी भाइब्रेन्ट गराउँछ भन्ने प्लानिङ चाहिन्छ भन्ने कुरा गर्नुपर्छ। जस्तो अहिले हामीले दमकको भेउटाहरू चलाउने हो भने हामी कसरी चलाउने,
32वटा ठुल्ठुला सभा हलहरू छन्, त्यसको चलाउने मोडालिटी के लोकल लेभलले त गर्नै सक्दैन त्यो काम। जस्तो हामीले गोदावरी सनराइज हामीले चलाउनै सकेका छैनौँ, त्यो पार्किङदेखि अझै त्यतिवटा काम छन्। अब 2 वर्षपछि हामी चाहिँ तपाईँको सिंहदरबारमा संसद भवन सरिसकेपछि BICC हामी कसरी चलाउँछौँ, बिजनेस कसरी दिन्छौँ। अहिले 5000 क्षमताको सभा हल चाहिँ पहिलाकै सरकारले ल्याएको थियो, बिचमा काम चाहिँ अगाडि बढाएको छैन, EIA सम्म भएको छ। तर अब त्यसपछि 5000 क्षमताको अझै छिमीमा बन्ने सभा हल भनिएको सभा हल आवश्यक हो कि होइन, यस्ता डिबेटहरू चाहिँ कम्तीमा लैयोस् भन्ने चाहन्छु म। त्यो भएर म चाहिँ आज चाहिँ यो खास फलोअपकै लागि हो। कतिपय साथीहरूले लाइभ पठाइरहेको बेलामा मेरो त्यो कन्ट्रोभर्सी हुन सक्ला, त्यो कन्ट्रोभर्सीका लागि चाहिँ तपाईँहरूले सकभर अब गएको त गइहाल्यो, त्यसलाई करेक्ट गरिदिनुहोस् भन्ने नै मैले अनुरोध गर्छु। किनभने अब तपाईँले मेरो सानो कमजोरीलाई फालेर पनि फाइदा त तपाईँहरूलाई हुँदैन, तर मलाई पनि बेफाइदा हुँदैन, किन मसँग एक्सेप्टेन्स छ। त्यो मलाई त्यसले खासै फरक चाहिँ पार्दैन। मैले यति विषयहरू चाहिँ कुरा गर्न खोजेको थिएँ, अरू छैन लिखित। जस्तो अब तपाईँले सहर विकास मन्त्रालयले गरेपछि केही रिफर्मको कामहरू चाहिँ गरेँ भनेर निस्कनु भएको थियो निस्कँदाखेरि तपाईँ निस्किसकेपछि त्यो काममै उल्टिन थालेपछि त्यो मतलब रिफर्म गरेको चाहिँ त्यसको देखिएन त यसको के गर्नु? त्यसको मैले जिम्मा त कसरी लिन सक्छु र? अब एउटाले केही मेरो केही पनि कमेन्ट छैन यो विषयमा। मैले एकदम सतसत प्रयास गरेको थिएँ, त्यो देख्नु भएको छ। अब के भएको छ त मैले जिम्मा लिन त सक्दिनँ, तर यो ठिक हो भन्ने कुरा तपाईँहरूले भनिदिनु पऱ्यो क्या। मैले त्यही भन्छु, मैले रिफर्मको काम गर्दै गएँ, अर्को कुरा उल्टिँदै गयो भने यो चाहिँ तपाईँहरूले यो ठिक थियो भन्ने कुरा भन्दै जानुहोस् भन्नका लागि त म तपाईँहरूलाई मैले तपाईँहरूसँग कुरा गर्न, मेरो त्यसमा कुनै कमेन्ट छैन। तर यो चाहिँ गर्नुहोस् भन्ने कुरा तपाईँहरूलाई मैले भन्न खोजेँ मात्रै हो। अलि एउटै पार्टीको मन्त्री अलिक कन्ट्रोभर्सी भएको कि जस्तो देखिन्छ तपाईँको बाहिरको लागि अलिकति। अब मलाई त्यसमा पनि म जिम्मा लिन सक्दिनँ, के कन्ट्रोभर्सी हो के नकन्ट्रोभर्सी हो। मैले एउटै पार्टी हो, एउटै व्यक्तिमा पनि दुईवटा विचार प्यारलली चलिरहेको हुन्छ, द्वन्द्व त आफ्नै एउटा विचारमा पनि भइरहेको हुन्छ नि। व्यक्ति भन्दा बित्तिकै त आदान फरक भइहाल्यो, त्यसमा एउटा पार्टी भनेर पनि त त्यो हुन्छ कि हुँदैन मलाई थाहा भएन। तर म कसैको पनि जिम्मा लिन सक्दिनँ है आजको दिनमा। म आफ्नो कामको फेरि म बाँचुन्जेल जिम्मा लिन्छु र मेरो पुस्ताले पनि लिन्छ पछि। अर्काको कामको म जिम्मा लिन्न। केही छ अरू? खास सहरीको साथीहरू खोइ त नि बोलेको पूर्वाधारको, अन्त कन्भिन्स हुनुभयो कि मेरो कुरा। अहिलेको अब चाहिँ यसरी बढ्नु पर्ला भन्ने कुरा अब तपाईँले जिम्मा नलिने अथवा चाहिँ अहिलेकोमा के कमिटी गर्न चाहेको कि यसरी अगाडि बढ्नुपर्छ भन्ने चाहिँ केही सुझाव छैन? अब यो वर्षका यो वर्ष के भएको थियो नि, बजेट वक्तव्यले केही थ्रेसहोल्ड तोकेर केही डेभलपमेन्ट मिनिस्ट्रीको कार्यक्रमहरू प्रदेश स्थानीयमा जाने भनेको छ। ती कामको प्रभावकारिताको कुरा एउटा हेर्नुपर्छ। नयाँ नेतृत्व आएको छ स्थानीय तहमा पनि। अब आगामी वर्षको कार्यक्रमको लागि चाहिँ आफ्नो मन्त्रालयले तयारी चाहिँ मङ्सिरबाटै गर्नुपर्छ, नत्र हुँदैन भन्ने कुरा चाहिँ मैले भन्न चाहन्छु। किनभने इयरमार्क गरेको कार्यक्रम बाहेक अरू सालबसाली कार्यक्रमहरू चाहिँ हामी त्यहाँबाट एक्जिट भइरहै नै हाल्छौँ। अनि एक्जिट हुने भएको भएर नयाँ कार्यक्रम के गर्ने भन्ने कुरा चाहिँ गर्न पर्यो। यो वर्ष हामीलाई नयाँ कार्यक्रम सगनसहरीमा गर्न के सुविधा भएन भने 14.5 अर्बको 10 अर्ब चान्सुन कति थियो पहिलाको सिलिङ, 14.5 अर्बको सगनसहरीको कार्यक्रम चाहिँ 51वटा नगरपालिकामा काम गरिहाल्यौँ। त्यसपछि हामीसँग सिलिङै भएन, पैसै भएन। अनि त्यसबाट अलिकति सन्तुलित ब्यालेन्स अर्बन डेभलपमेन्टको कन्सेप्टमा चाहिँ अलिकति सन्तुलित भएन कि भन्ने भएपछि सदरमुकामका नगरपालिका जसको स्तर उन्नति गर्नुपर्ने छ त्यसको लागि चाहिँ हामीले 21वटा नगरपालिकामा 5-5 करोडको कुरा गऱ्यौँ। यद्यपि त्यो 21वटा नगरपालिका बजेट वक्तमा आउँदा अलिकति बिग्रिएको थियो, उसमा 21वटा नगरपालिका त्यसरी छान्यौँ। र अब 21 + 51 र पछि चाहिँ अरू चाहिँ वेटमा बस्नुपर्छ है, तपाईँ पर्खिनुपर्छ भन्ने कुरा गऱ्यौँ। अर्को त्यो नयाँ सहर, स्मार्ट सिटी, मेगा सिटी भनेर जो 52-53वटा पुगेका छन्, तिनीहरूमा त्यो पुगेका छानिएका पाइपलाइनमै राखौँ, तर 10वटामा सघन इन्भेस्टमेन्ट बढाउँ भन्ने हाम्रो कुरा थियो। त्यसले गर्दा 10वटामा चाहिँ त्यसमा चाहिँ अलिकति सघन खालको अलि धेरै नै त्यसमा चाहिँ लगानी बढाएर अलिक देखिने काम गरौँ। त्यसको लागि प्राइभेट सेक्टरले पनि काम गर्न चाहन्छन् भने केही काम गर्नलाई उहाँहरूको लागि पनि केही विन्डो ओपन गरौँ भन्ने एउटा इस्यु त्यसमा पनि थियो। अनि अर्को काठमाडौँमा अलिकति 4वटा कर्नरमा 4वटा सहर बनाउने, ईशान सहर, नैऋत्य, वायव्य, आग्नेय सहर बनाउने भन्ने पहिलाको एउटा कन्सेप्ट हाम्रो थियो नि।
त्यसलाई चाहिँ यता तिनवटा कर्नरको चाहिँ स्टडी गर्ने, एउटा इशान सहर त्यो उत्तर पूर्वको कर्नरको इशान सहरको चाहिँ भौतिक योजना स्वीकृत भएर पनि तपाईँको क्याबिनेटमा प्रस्ताव फाइनली लगेको थिएँ मैले, अनि भौतिक विकास समितिबाट स्वीकृत भएर अनि त्यसपछि त्यहाँ त्यो चाहिँ 1 लाख रोपनीमा गर्ने भन्ने कुरा थियो। त्यो 56,000 रोपनी मात्रै त्यो गर्न सकिने भयो अध्ययनले। अर्को 26,000 रोपनीमा अर्को नयाँ सहर नयाँ नगर बनाउने भन्ने कुरा थियो। त्यसमा पनि सम्भवतः अध्ययन गरेर सबै गरिसकेपछि त्यो पनि जम्मा 14,000मा गर्न सकिने भयो। त्यो दुईवटा चाहिँ एकैचोटि क्याबिनेटमा गएका थिए। त्यसमा हामीले प्राइभेट सेक्टरलाई पनि ले पनि काम गर्ने बाटो खोल्ने भनिसकेपछि त्यसको कस्तो त्यो इन्स्ट्रुमेन्टहरू प्रयोग गर्ने भनेर अर्थमा स्वीकृतिमा गएको थियो हो। यी विषयहरू चाहिँ त्यो मलाई चाहिँ कसरी यति काम चाहिँ म खर्रै भन्छु नि त, यति मात्रै काम भयो भने पनि अर्बन सेक्टरमा धेरै ठुलो काम हुन्छ जस्तो लाग्छ। अनि थुप्रै काम जस्तो अब हाइवेहरूमा एक्सेसहरू, सहरी एक्सेसहरू नराख्ने, फास्ट हाइवे भनेको हाइवे नै हुनु पऱ्यो नि त। यस अन्त मेरो एउटा ड्रिम प्रोजेक्ट चाहिँ अर्को एउटा डोली आयो होइन। डोली सहरीमा आएको छ तर अहिले कसरी आयो चाहिँ थाहा छैन। मेरो लागि चाहिँ डोलीडार अनि पुरानो डोली। अनि मेरो लागि डोली कस्तो थियो भने यो सहरको मात्रै कुरा गर्ने मन्त्रालय भएछ। म चाहिँ धेरै बहुसङ्ख्यक मान्छे गाउँको कुरा गर्ने छौँ हामी। अनि यसो दिमाग लाउँदाखेरि डोली चाहिँ एउटा अप्राविधिक कार्यालयमा बसिरहेछ त्यत्रो सङ्गठन। भौतिकमा उहाँहरू जान चाहनुहुन्छ, उहाँहरूलाई भौतिकले एक्सेप्ट गरेन। सहरीमा चाहिँ यो हुनसक्छ भनेर मैले पहिला त सहरीको टिमलाई कन्भिन्स गरेँ। अनि सहरीको टिमलाई कन्भिन्स गरिसकेपछि उहाँहरूले हाम्रो कलेक्टिभ आइडियाले हामी कन्भिन्स भयौँ कि सहरीमा ल्याउनुहुन्छ, त्यो सिँगै विभाग ल्याउने भन्ने कुरा। अनि प्रोसेस अगाडि बढाउनलाई त पहिला चाहिँ कानुनमै हेर्नु पऱ्यो। कानुनको सचिव, प्रधानमन्त्री कार्यालय, अरू कार्यालयको कानुन सचिवलाई कुरा गरियो, सामान्य सचिवलाई कुरा गऱ्यौँ, अर्थको सचिवलाई कुरा गऱ्यौँ, अनि मन्त्रीहरूको लेभलमा पनि कुरा भयो, मुख्य सचिवको तहमा पनि कुरा भयो। फाइनली त्यो चाहिँ आउन सकेन। तर बजेट वक्तव्यबाट हामीले किन ल्यायौँ भने त्यसमा सामान्य प्रशासन मन्त्रीज्यूले चाहिँ अलिकति त्यसलाई तल दिने भन्नुहुन्थ्यो। तल दिने भनेको फेरि त्यो समायोजन भएर माथि रहेका कर्मचारी तल दिन मिल्दैन थियो। कार्यक्रम चाहिँ सबै तल गएको थिए। अनि अलिकति हाम्रो जोडकोड नमिलिरहेको थियो। अनि बजेट वक्तव्यमा त्यसलाई लिएका थियौँ। त्यसो गर्दाखेरि एउटा राष्ट्रिय सहरी नीति र सहरी विकास ऐन दुईटाले चाहिँ नगरपालिकाहरूलाई फोकल मिनिस्ट्रीको रूपमा एक्सेप्ट गर्ने भन्ने एउटा कानुनमा पनि हामीले त्यो प्रस्ताव गरेका थियौँ। अनि यता नीतिमा पनि हामी कुरा गरे भएर त्यो संस्था यता आयो भने चाहिँ प्रदेशका प्राविधिक मन्त्रालयहरूमा पनि सचिव पठाउन सक्छ। यी सबै कुराको लागि चाहिँ डोली चाहिँ हामीले अनि एउटा चाहिँ अझ डोलीको त हामीले एउटा नाम पनि नयाँ कन्सेप्ट पनि गरेका थियौँ। त्यसलाई डोरिड भनेर राख्ने भनेर एउटा आइडिया पनि हामीले जेनेरेट गरेका थियौँ। अनि त्यो म हुँदै चाहिँ आउन पाएन, अहिले आएको छ। त्यसको ओएनएम त गर्न पर्दैन तर त्यसलाई चाहिँ अलिकति रिसेटलमेन्टको काम चाहिँ गर्नुपर्छ। त्यसको त्यो आएको छ। त्यो पनि सहरी विकासको पोर्टफोलियोको लागि चाहिँ त्यो धेरै ठुलो कुरा हो। डिपार्टमेन्ट अफ रुरल इन्फ्रास्ट्रक्चर भनेर हामीले चाहिँ यस्तो के भनेर बनाएको थियौँ क्या। त्यो खै मैले यहाँ लेखेको कताको नोटमै थियो। हामी डोरी होइन रुरल इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट भनेर गरेका थियौँ, डोरिड भनेर। हामीले चाहिँ ग्रामीण पूर्वाधार विकास विभाग भनेर अनि रुरल इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट भनेर डोरिड भनेर बनाएको थियौँ क्या। रुरल डिपार्टमेन्ट अफ रुरल इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट डोरिड यसरी बनाएको थियौँ। डियुडिपिसी भन्छ नि यतापट्टि, डियुडिबिसी भने जस्तै हाम्रो डोरिड भनेर यसलाई चाहिँ हामीले होइन डोरिड भनेको डिपार्टमेन्ट अफ रुरल इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट डोरिड भनेर हामीले यसको आइडिया पनि यो सबैका लागि त्यो डोली सोली राम्रो भएन भन्नुहुन्थ्यो क्या उहाँहरूले। अनि उहाँहरूलाई पनि राम्रो भएन, डोली डार यस्तो भयो भने भएर नाम पनि यस्तो हामीले आइडिया पनि अलिकति कन्सेप्ट गरेका थियौँ। अहिले यो आइसकेपछि हामीले बस्ती विकासको मापदण्ड र ग्रामीण रोडको मापदण्ड चाहिँ बनाउने भनेर हामीले के आइडियाहरू जेनेरेट गरे मात्रै हो। त्यो बस्ती विकास मापदण्ड खास गरी एकीकृत बस्ती यो यस्तोको लागि हो।
त्यो चाहिँ खास त्यहाँ अस्ति त्यो ठ्याक्कै मैले पास भएको डेट चाहिँ बिर्सेँ। तपाईँ आउनुभन्दा अगाडि नै हो या 78 वैशाखतिर हो जस्तो लाग्छ मलाई त्यो पास भएको। म नआउँदै 78 वैशाख त्यस्तै लाग्यो मलाई त्यही भएर मैले सोधिहाल्नु गरेको। मतलब त्यहाँ चाहिँ त्यो के अरे विकास समिति सभापतिले चाहिँ के अरे अलिकति कडै तरिकाले उठाउनु भएको त्यो विषय चाहिँ कसको लागि ल्यायो के अरे साना चाहिँ घर बनाउने मान्छेहरूलाई सहिलो बनाउन ल्याएर आयो कि हाउसिङ व्यवसायले सहिलो बनाउन लिएर आयो भनेर अलिक कडाइ कुरा भएको थियो त्यो बस्ती विकासको मापदण्ड चाहिँ स्थानीय विकास मन्त्रालय के अरे बस्ती विकास भनेर हामीले कस्तोमा बस्ती भन्ने कुरा एउटा इस्यु थियो। तर यो डोरिरहेसकेपछि चाहिँ हामीले के सोचेको थियौँ भने ग्रामीण रोडको मापदण्ड बनाऊँ। जस्तो कति ठुलो गाउँ कति ठुलो दुईवटा गाउँलाई कसरी रोडले जोड्ने, अनि त्यो रोडलाई चाहिँ कालो पत्रै गर्नुपर्छ कि पर्दैन, अनि त्यसपछि अहिले इको फ्रेन्डली गराउँदा हाफ कटिङ हाफ सलिङबाट गर्ने कि, अनि त्यो बस्ती जोड्ने कसरी गर्ने के गर्ने, यसको जस्तो भौतिकले चाहिँ कस्तो छन् राष्ट्रिय राजमार्ग फिडर रोड यिनीहरूको गरिरहेछ नि त्यो, अनि हाम्रो सहरी उसको पनि यो मापदण्डहरू छ। अनि यो विषय चाहिँ यसै गरी यो हामीले रोडको मापदण्ड यति धेरै डिमान्ड भएको सेक्टरमा हामीले एउटा सेटलमेन्ट थोरै लगानीमा हुने सेटलमेन्ट पनि यसको खोजेका थियौँ। यो संस्था आयो भने त्यो गर्नुपर्छ भनेको। अर्को तपाईँले भनेको भवन मापदण्ड होला, भवन संहिता भवन मापदण्ड होला। भवन संहिता अर्कै हो, फेरि भवनको मापदण्ड अर्कै हो। यो चाहिँ के हो भने यो चाहिँ कस्तो भएको थियो भने त्यो यसको फार र सेड छोड्ने भन्ने इस्यु होला। फार र सेड छोड्ने भनेको 72मा भूकम्पपछि एउटा कन्डिसनमा त्यो मापदण्ड बनाएको, तर त्योभन्दा रिल्याक्सेसन दिएर महानगरपालिकाले बनाइसक्यो। सङ्घीय कानुनको एकातिर छ अलि अनुदार छ, महानगरपालिकाले रिल्याक्सेसन दिएर बनायो। अनि टेर्ने भन्ने नै भएन, ऊ पनि छुट्टै इन्टिटी हो। अनि उसले रिल्याक्सेसन दिइसके पछाडि हाम्रो सहरी चाहिँ त्यो बेला मुद्दामा गएछ अदालतमा मुद्दामा गइसकेपछि त्यो संवैधानिक इजलासमा हेर्न पर्ने, त्यो इजलास गठन भएन, हेर्दै हेरिएन। त्यसपछि रहँदै गएपछि त्यही अगाडिको यो बासेरा होटलको बिल्डिङकै सन्दर्भमा आइपुग्दा पनि महानगरको हिसाबले उसले मापदण्ड पुरा गरेको छ, अनुमति ल्याएर काम गरेको छ। सहरीको हिसाबले चाहिँ ऊ मापदण्ड पुरा गर्दैन। अनि यस्तो इस्यु भइसकेपछि अब के गर्ने भन्ने भएपछि यसको सेक्टरमा जस्तो विद्युत प्राधिकरणको रत्नपार्कमा बन्ने बिल्डिङको पनि कुरा छ। अहिलेको एक्जिस्टिङ मापदण्ड बनाउने हो नि, त्यहाँ उहाँहरूले डिजाइन गरेको घर आदि पनि बन्दो रहन्छ। अनि यस्तै हाम्रै आफ्नै सरकारी भवनहरू पनि बनाउने के कुराहरू रहेछन्। अनि त्यो भएपछि एउटा समितिले अध्ययन गरेर प्राविधिक समितिले अध्ययन गरेर त्यस पछाडि आएर तपाईँको त्यो सचिवको नेतृत्वमा हुन्छ यसको मापदण्डलाई पुनरावलोकन गर्ने समिति 16-17 सदस्य हुन्छ। त्यसले निर्णय गरेर क्याबिनेट लाने हो। त्यो धेरै लामो प्रोसेसबाट गएको हुन्छ। अब त्यसमा तपाईँको के अरे विकास समितिको सभापतिको भनाइ चाहिँ तपाईँहरूले त्यही सोधिदिनु पर्थ्यो कि भवन बनाउने होइन जस्तो नि उहाँहरूले रिल्याक्सेसन दिन खोजेको कि अनुदार गराउन खोजेको। रिल्याक्सेसन दिन खोजे हो भने महानगरपालिकाले दिइसकेको छ। महानगरपालिकाभन्दा तल गएर रिल्याक्सेसन दिँदा सेक्युरिटीको कुरा हुन्छ, त्योभन्दा धेरै रिल्याक्सेसन दिन सकिँदैन। योभन्दा अनुदार बनाउने हो भने अनुदार अलरेडी थियो, त्यसलाई संशोधनै गर्न परेन। सङ्घले अनुदार बनाएको छ, लोकल लेभलले चाहिँ तपाईँको रिल्याक्सेसन दिएको छ। यसै आफ्ना कानुनहरू बाजिया छन्। गर्न खोजेको के हो भन्ने कुरा चाहिँ पहिला मान्छेको दिमागमा क्लियर भयो भने के काम के ठिक हो र होइन भन्न सकिन्छ। तपाईँहरूले पनि सिम्पली कहाँ मलाई डिबीले खड्काले चाहिँ ह्यासट्याग गरेर देखाएको थिएँ, मलाई अहिले याद आयो। त्यो सिम्पल कन्सेप्ट। म पनि त्यो यो जोड घटाउ यो कुन्नी के म यो केही पनि बुझ्दिनँ। यो हामी रिल्याक्सेसन दिन खोजेको अथवा अनुदार बनाउन खोजेको। अनुदार बनाउन खोजेको अनि अलरेडी छ हाम्रो। रिल्याक्सेसन दिन खोजेको अनि महानगरपालिकाले दिइसकेको छ। अब महानगरपालिकाले नि मानक बनाएर गरिरहेछन् हो, त्यसैलाई कम्प्याटिबल बनाएको छ। त्यसले अब के बनाउन खोज्यो, नीति के लिन खोजेको हो, त्यो नीति के हो, हाम्रो कन्सेप्ट यो हो, हाम्रो आइडिया यो हो, हामी यसो गर्न खोजेका हौँ, यस्तो बनाऊ भनेर दिन पर्यो। अब त मैले देखाएको थिएँ त्यो उहाँहरूले चाहिँ आफैले माथिल्लो प्याराग्राफमा के भन्नुभएको छ, तल के भन्न खोजे हो चाहिँ मैले पनि बुझिनँ। त्यसो भएर हो त्यो के कुरा हो, त्यो चाहिँ उहाँहरूले जान्नुपर्ने कुरा हो। अर्को कुरा हाइराइजहरूको प्रब्लम चाहिँ यो फार र सेटको भन्दा पनि ज्यादा चाहिँ हस्तान्तरणसँग सम्बन्धित छ। उहाँहरूलाई त क्यापिटल ट्याक्सेसनसँग सम्बन्धित छ।
यो बिल्डिङहरू महँगो हुनुको पछाडि उहाँहरूलाई लाग्ने ट्याक्स एउटा छँदैछ। अर्को कुरा त्यो जग्गा एकीकरण गरिसके पछाडि उहाँहरूले फेरि त्यो पुँजीगत लाभ कर तिर्छ, फेरि फ्ल्याट बेच्दा पुँजीगत लाभ कर तिर्छ। अन्तिममा त जग्गाको स्वामित्व हस्तान्तरण गर्दा पनि क्यापिटल गेन तिर्ने अहिले कानुनी व्यवस्था भएर कुनै पनि यो हाइराइजहरूको त्यो जग्गा हस्तान्तरण भएर हुन्छ। अस्ति म सोल्टीको यता यो रवि भवनको एउटा त्यो हाइराइजमा एकजना हाम्रो परराष्ट्रको हाम्रै गाउँको दाईहरू दुइटै राजदूत हुनुहुन्छ, उहाँहरूको बुवा बित्या ठाउँमा गएको थिएँ। त्यत्रो कालो ब्यानर राखिरहेको थियो। अनि मैले त्यो ब्यानर हेर्दै गर्दाखेरि मलाई थाहा भयो यो इस्यु उठेको थियो। त्यो चाहिँ भूमिसँग ट्याक्सेसनसँग सम्बन्धित छ त्यो इस्युहरू। त्यो भएर अहिले यो बिचमा 72 सालदेखि यता हाइराइजहरू बनेका छैनन्। त्यो सेक्युरिटीले भन्दा पनि हाम्रो यो गर्न यो के अरे हस्तान्तरणको प्रब्लमले त्यस्तो भयो। अनि हस्तान्तरण गर्न सकिन्न। अर्को कुरा एउटा मिडल क्लास अथवा गाउँको एउटा मिडल क्लास युवा युवती आएर सहरमा उसको एउटा फ्ल्याट हुन्छ चाहिन्छ, मलाई भन्नु चाहिँ उसको ड्रिम होइन, उसको आवश्यकता हो। त्यो कसरी बनाउन सकिन्छ भन्ने पनि हामीले वर्कआउट गरेका थियौँ। इकोनोमिक हाउसिङलाई हामीले कसरी परिवर्तन गर्न सकिन्छ भन्ने पनि हामीले एउटा सानो अध्ययन चाहिँ गरेका थियौँ। तर के भयो, के कुरामा हामीले सोफिस्टिकेटेड, म चाहिँ जस्तो न्युयोर्कमा मेरो फ्ल्याट छ भन्ने मान्छे त त्यो धनी छु भन्ने देखाउन होला। तर हामी जस्तो मान्छेलाई म धनी छु देखाउन होइन कि मेरो बेसिक निड मेरो फ्ल्याट छ भन्नका लागि चाहिँ इकोनोमिक हाउसिङ कसरी बनाउने, सोसल हाउसिङ कसरी बनाउने भन्ने चाहिँ हामीले केही अध्ययन चाहिँ गरेका छौँ। त्यो मैले फेरि यो मन्त्रालयको पनि टिम थियो, तर मैले प्यारलली अरू इन्ट्रेस्ट राख्ने साथीहरूसँग काम गरेको थिएँ। अनि यसमा प्राइभेट सेक्टरले कसरी लगानी गर्छ भन्ने कुरा चाहिँ पहिला चाहिँ आइबिएनमा भएको, तर अहिले चाहिँ उहाँहरू चाहिँ यो उसमा हुनुहुन्छ नि, इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट यो के अरे यो हाम्रो गुरुहरू के यो एउटा ब्याङ्क आयो नि अहिले के हो नेफ हो त्यसमा भएको साथीहरूसँग बसेर काम चाहिँ हामीले गरेका थियौँ। यति हो अहिले। अरू भो नसोधौँ। यो वीरेन्द्र अरीलाई छुट्टै भन्ने मेरो छ। जब यहाँ पूर्वाधार बिग्रिहाल्छ नि, जेमा पनि राजनीति मिसिएर बिग्रेको हो पूर्वाधार। अनि यो पूर्वाधारलाई एकदम महत्त्व, मेरो आग्रह छ नि पूर्वाधारलाई एकदम महत्त्व दिनुहोस् है। यो सानो मन्त्रालयको लिडरसिप गर्ने यत्रो यो पूर्वाधारको हेर्ने साथीहरूले त्यसमा चासो राख्नुभयो। यसलाई हामीले पनि अलिकति छलफल हुने ठाउँमा पुर्याऊँ न। हेर्नु त अहिले यहाँ आउँदा बित्तिकै पेटीमा हिँड्न पर्यो भने हाम्रो जीवन प्रभावित हुन्छ, बाटोमा हिँड्दा हाम्रो जीवन प्रभावित हुन्छ, धारामा पानी आएन हाम्रो घरको फोहोर निकाल्न भएन। हामी प्रत्येक आफू प्रभावित हुने इस्युमा हामी बोल्दैनौँ कि। यहाँ यस्तो अग्ली इन्फ्रास्ट्रक्चर, मेरो घर अगाडि त ब्यानेश्वरमा जति तार झुन्डाइसकेछन् क्या अहिले। यस्तो अग्ली इन्फ्रास्ट्रक्चर छ, त्यसले गर्दा हामी जम्मैलाई त्यो लाग्दैन नि त, राम्रो लाग्दैन। आफ्नो जीवन प्रभावित हुने इस्युमा बोलौँ न पहिला, त्यसपछि अर्काको बारेमा। अहिले को प्रधानमन्त्री हुने र नहुनेले हामीलाई केही फरक पार्दैन। तर आज हाम्रो पेटी राम्रो भएन, हाम्रो एक्सिडेन्ट मोटरसाइकल एक्सिडेन्ट पऱ्यो भने त खुट्टो भाँच्यो नि त। त्यस कारण इन्फ्रास्ट्रक्चरको इस्यु चाहिँ मेरो प्रत्येक मान्छेको इस्यु हो भनेर बुझौँ। मैले सहरी नीतिको उसमा काम गर्न तपाईँहरूसँग बोल्न पाएको भए हामीले यो 4वटा उद्देश्यहरू राख्ने बेलामा हामीले कति लाइभ डिस्कसन गरेका थियौँ कि। त्यो म पनि त्यत्तिकै डिस्कसन गर्ने, त्यहाँ टिम पनि त्यत्तिकै। हामी दिनमा 4 घन्टा छलफल गर्दा 4वटा वर्ड फाइनल हुन्थ्यो जम्मा। त्यसरी काम गरेको थियौँ कि। तर मलाई अहिले त्यो राष्ट्रिय सहरी नीति यसो गफ गर्ने हो नि, म त खरर र म चाहिँ भनिदिनु सक्छु। त्यही भएर अहिले त मलाई प्यानल पनि बोलाइरहनु भएको छ। त्यो चाहिँ खासमा उहाँ म जाँदाको दिन उहाँहरूले पढेको राइटअप हो कि, त्यो टिकाजीले पढेको। फेरि कसो संजोगले आज टिकाजी भोलि बाहिर जाने, कोरिया पढ्न नोमिनेट भएको छ। अनि मलाई थ्याङ्क यू भन्ने फोन गरिरहेको थियो। अनि मैले यो तपाईँलाई दिएको थिएँ मैले यो